मध्यरातको समय थियो। एकजना युवती आफ्नो घर जानको लागि ट्याक्सी स्ट्यान्डमा पुग्छिन्, तर त्यहाँ कुनै ट्याक्सीहरू थिएनन्। युवती एकदमै डराएकी हुन्छन्। घडीमा पनि रातको 12:45 बजिसकेको हुन्छ। सडकमा छन् त केवल भुस्या कुकुरहरू एकनासले भुकिराखेका। टिर गर्दै रातको झ्याउकुरीहरू पनि कराउँदै हुन्छन्। त्यत्तिकैमा युवतीको नजर उता परबाट आइरहेको एउटा केटामा पर्छ। अँध्यारो भएकोले टाढाबाट त्यति राम्रो चिन्न सकिँदैन उक्त केटालाई। युवती झन् डराउन थाल्छिन्। केटा युवतीको नजिक आइपुग्छ। घाँटीमा सिक्री, हातमा पनि सिक्री, खुट्टामा बुट, कान र आँखाको माथिल्लो भागबाट रिङ झुन्ड्याएको केटा हेर्दा त गुण्डा जस्तै देखिन्थ्यो। उसलाई देखेर युवती डरले थरथर काप्छिन्। मनमा एउटै प्रश्न घरि घुमिरहन्छ, लौ न, मलाई के पो गर्ने हो? कतै समस्यामा परे पनि गुहार माग्ने अवस्था रहन्न, किनकि मध्यरातको त्यो समय नजिकमा कोही हुँदैनन्। गुण्डा जस्तो युवक युवतीको नजिक आएर भन्छ, किन डराउनु भएको बहिनी? ढुक्क हुनुहोस्, म तपाईँलाई केही गर्दिनँ। अँध्यारोमा तपाईँ माथि मौका छप्न खोजेको होइन मैले। तपाईँ एउटा नारी हो। रातको समय युवतीहरूलाई त्यति राम्रो हुँदैन। त्यसैले जबसम्म यहाँ ट्याक्सी आउँदैन तबसम्म म तपाईँको अङ्गरक्षक भएर बस्छु। केही बेरपछि त्यहाँ तीव्र गतिमा आएर एउटा ट्रक घचक्क रोकिन्छ। ट्रक ड्राइभर पनि मापासले गर्दा निकै मातिएको थियो। नानी कहाँ जाने हो? आउनुहोस्, बस्नुहोस्, म पुर्याइदिन्छु। केटीतर्फ हेर्दै ट्रक ड्राइभरले जिब्रो लडबडाउँदै भन्छ। रक्सी पनि डगडगती गनाइरहेको हुन्छ उक्त ड्राइभर। त्यो युवकले पनि धेरै रात भएकाले अब ट्याक्सी आउँदैनन् र यसै ट्याक्सीमा जाऊ भनी युवतीलाई आग्रहपूर्ण इसारा गर्छ। युवती आफ्नो अङ्गरक्षक गर्ने युवकलाई डराएका आवाजमा थ्याङ्क यू भन्दै ट्रकको क्याबिनको सिटमा बस्छिन्, किनकि अब ट्रक ड्राइभरले के गर्ने हो उनले थाहा हुँदैन। घरसम्म त जसरी नै पुग्नुपर्ने थियो। दिनमा पनि धेरै वर्षका कारण घरमा कल गर्नलाई फोनको नेटवर्क थिएन। यता गुण्डा जस्तो देखिने युवक भने विपरीत दिशातिर जानु परेकाले कुनै सवारी साधन नआएसम्म पर्खनु पर्ने भयो। ट्रक आफ्नो गतिमा गुडिरहन्छ। ड्राइभर युवतीतर्फ आँखा पुलुक पुलुक पार्दै हेरिरहन्छ। बिचरी युवती एकदमै डराएर बसिरहेकी थिइन्। कतै ड्राइभर मोरले केही गर्यो भने यही ह्यान्डब्यागले हिर्काएर आफू बस्ने आँट गर्छु भन्ने मनमनमा सङ्कल्प पनि गरिरहेकी थिइन्। ड्राइभरले मन्द बोलीमा ओठ लडबडाउँदै भन्छ, हेर्नुहोस् नानी, तपाईँ त मेरो बहिनी जस्तै हो, डराउनु पर्दैन। रातको समयमा एकजना मात्र केटी ट्याक्सी स्ट्यान्डमा देखेर मैले ट्रक रोकेको हो, किनकि आजकल जमाना एकदम खराब छ। केही समयपछि ट्रक केटीको घर एरियामा आएर रोकिन्छ। युवतीले ड्राइभरलाई भाडा कति भयो भन्दै आफ्नो ह्यान्डब्यागबाट बेरिएको 500 रुपियाँ निकालेर दिन्छन्। तर ड्राइभरले भाडा लिन मान्दैन। बरु रातमा एक्लै यात्रा कहिले नगर्नु भनेर युवतीलाई सम्झाउँछ। युवतीले पनि थ्याङ्क यू दाई, तपाईँ पनि जाँड रक्सी धेरै नपिनु है भन्दै ट्रकको क्याबिनबाट तल बुर्लुक्क ओर्लिन्छन्। युवती घरसम्म पुग्न त्यहाँबाट पनि केही समय गल्लीको बाटो हिँडेर जानुपर्थ्यो। स्ट्रिट लाइट नभएकाले गल्लीको बाटोहरू निष्पट अँध्यारो थिए। युवती गल्लीको हिलो बाटो हुँदै आफ्नो पाइलालाई अगाडि लम्काउँछिन्। उता परबाट एकजना युवक चुरोट तान्दै मोबाइलको टर्च बालेर आइरहेको हुन्छ। केटी फेरि डराउँछिन्, किनकि रातको समय एक्लो युवती कहाँ र कतिखेर के हुन्छ भन्न सकिन्न थियो। उक्त युवक चुरोटको सर्को तान्दै युवती नजिक आइपुग्छ। यस्तो अँध्यारो र हिलाम्बे बाटोमा एक्लै कहाँसम्म जान लागेको दिदी? जाऊ, म पुर्याइदिन्छु, डराउनु पर्दैन।
उक्त युवकले युवतीलाई टर्च बालेर युवतीकै घरसम्म पुर्याएर फर्किन्छ। अरूभन्दा नि रातको समयमा एउटी युवती सुरक्षाका साथ घरसम्म पुग्न सफल हुँदा युवतीका परिवारहरू खुसी हुन्छन्। यो कथा हाम्रो देशको कथा हो। साँच्चै यस्तै भन्ने दिन नेपालभरि आइदिए, सबैमा, पुरुषमा, महिलामा, सबैमा सकारात्मक सोचको विकास भइदिए, हाम्रा कति निर्मला पन्थहरू सुरक्षित भएर हिँड्न पाउन थिए।